संसारको राजधानी यो न्युयोर्क सहरमा पाइला टेकेको पनि दुईचोटि भइसक्यो, तर अन्तिम पाइला नहोस् भन्ने चाहन्छु म त। यसपालि पनि मेरो पाइला धन्दै धन्दै न्युयोर्कमा नटेकेको, म टेक्सासमा आएको, उतै उतैबाट धन्दै अस्ट्रेलिया गएको। पाइला टेकाउने मान्छे चाहिँ प्रमुख मान्छे शान्त थोपर, अनि शान्त थोपरलाई साथ दिने मेरो साइन ज्वाइँ प्रेम थोकर, अनि सबैको दाई मेरो पनि दाई साइन ज्वाइँ भन्नुपर्छ इन्द्र थोकर पनि, उहाँको धर्मपत्नी राधा हुनुहुन्छ। अनि सँगसँगै युना भन्ने नेपाली कलाकारहरूको एउटा संस्था रहेछ, त्यो संस्थाको मान्छेहरू पछाडि हुनुहुन्छ, कति राम्रो, म भाग्य मानिरहेछु। अनि यहाँ कलाकारको धेरै भेटघाट भयो, सबैजना हुनुहुन्छ, निशा बहिनी भेटेँ, पवित्र बहिनी भेटेँ, माम्पी घोष भेटेँ, सुमन बुढा त मेरो आफ्नै खाँटी मान्छे, आफ्नो खाँटी भाइ उनीहरूलाई रगत हुनु पर्दैन, त्यो भाइको मेरो रगत मिल्छ सायद पोजिटिभ होला, सुमन भाइ भेटेँ, अनि म सँगसँग मन मिलाउने गुरुङहरू भेटेँ, शेर्पाहरू भेटेँ, अझ थाम्पा तिब्बतबाट बागलुङको सिमाना हुँदै मुस्ताङ हुँदै आउने एकजना बहिनी भेटेँ, छेवाङ लामा, उहाँ बागलुङको ढोरपाटनमा क्याम्प थियो उहाँहरूको, त्यसैले छेवाङ बहिनीले आज पानी शौचने गर्नुभएको छ, कसैले के गर्नुभएको छ, कसैले के गर्नुभएको छ, त्यसरी मिनल लामा खुट्टो आज न्युयोर्कमा फेरि टेकेको छ। मलाई थाहा छ आज नेपालकै परिशिष्ट कलाकारहरूको कार्यक्रम छ, म पनि उहाँहरूको फ्यान हो, म पनि आज त्यहाँ जानु पर्थ्यो, तर बुढीले अलि धेरै पैसा लिएर आउनु है भनेको छल्को मेरो कानमा छ, तपाईँहरूलाई पनि थाहा होला, भोग्नु भएको होला, जब मान्छेले अमेरिका पाइला टेक्छ बाउको आँखा यत्रोबाट यत्रो हुन्छ, बाउले घडेरी खोज्दै हिँड्छ काठमाडौँमा मेरो छोरा अमेरिका गएको छ भनेर, होइन स्वास्नीले सुनको पसल हेर्दै हिँड्छ कहाँ हुन्छ भनेर, अनि भाइहरूले ल्यापटपको दोकान कहाँ छ भने यस्तो हेर्दै हिँड्छ, त्यसैले यो त्यो ठाउँ हो जहाँ आउँदा परिवारको ठुलो आँखा हुन्छ, मन ठुलो हुन्छ, त्यो ठाउँमा आएर एक रुपियाँ पैसा नलिकन गएँ भने मलाई के भन्छ होला भनेर ठानेर मैले शान्त थोकरलाई भने, ठिक छ दसजना भने गर्नुहोस्, दस दसले सय त हुन्छ, दस हजार हुन्छ नेपाल साथै भने भने, अनि धन्यवाद दिन चाहन्छु यो गुम्बाको अध्यक्षज्यूलाई, उहाँले मेरो एकै वचनमा
हजार रुपियाँ पर्ने हल 500 दिनुभयो, मलाई लाग्छ अझै घट्नुहुन्छ होला। अनि एकै वचनमा जाङ्गु शेर्पाले पनि दाई जति नै हुन्छ भन्नुभएको छ, हुन त मसँग एक एक डलरको नोट चाहिँ 10 वटा छ, त्यही दिनु एनिवे भनिन्छ नि लसमा लस मसैले बिस्नु लोहरी भएको एकहोरो माया भैकत्ति लाउनु दोहोरी। आज दोहोरी माया लाउनेहरूको बिचमा आएर गीत गाउन पाएको छु, खुसी लाग्छ। म अमेरिका आएर फर्किरहनेछु। यसको अर्थ यो होइन अमेरिका बस्ने मान्छे गलत हो, म राम्रो भन्न खोजेको होइन, तर मैले अमेरिका फर्किँदा मलाई फाइदा छ, त्यसैले म फर्किन्छु। तपाईँहरू यहाँ हुनुहुन्छ, आइरहनु भएको छ, दिस इज नट द लास्ट टाइम टु द अमेरिका। आई नो ओन्ली दिस टु वर्ड इङ्ग्लिस, नट मोर देन द्याट। रुकी त्यही हो, पारी डाँडामा बसेर भिरको कुनामा आलु रोप्दै गरेको ठिटीहरूलाई, वारी डाँडामा बसेर दाउरा काट्दै गरेको ठिटाहरूले गाउने गीत हो लोकगीत। आज त्यो गीत अमेरिका आएछ, मिलन लामाले बोकेर ल्याएको छ, अलि पहिला सुमनले ल्याएछ। आज म धन्यवाद छ युनाका साथीहरू, कपुर दाई धन्यवाद तपाईँलाई, तिलकजी उहाँ त मेरो उहाँको होटललाई मैले भनेको छु, घरलाई भनेको छु, घर होइन होटेल 5 स्टार सन्जुक प्लाजामा बसेको छु म। मन ठुलो हो, धन त कलाई पुगेको छ र आज Apple 6 आयो, Apple 6 को साउजी पनि 53 वर्षमा बित्नु भएको हो, पैसाले मान्छेलाई बचाउन नसक्ने रहेछ त्यो पनि थाहा छ। आज इबोला भएको देशको मान्छेलाई सोच्दाखेरि उहाँले दिन कसरी काट्नुभयो होला, रात कसरी काटिरहनु भएको छ होला भन्ने लाग्छ मलाई, तर हामी उयो आएर नेपाल है अमेरिका होइन, कहिले पनि पुग्दैन, तर अब एकछिन मेरो यो चेपारे कुरा बिसारे कुरालाई राखेर मेरो गीत पनि त्यस्तै छ, लालुपाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै भन्ने गीत। हामी कलाकारहरू एकदम बेसारे, जहाँ गए त्यही राम्रो भन्ने छ, डोटी गए पनि आहा कति राम्रो डोटी भन्दैछौँ, बिचरा खानै पाएको छैन मान्छेले, लाउनै पाएको छैन मान्छे, तर डोटी राम्रो अमेरिका भन्दा पनि भन्छ, अमेरिकै राम्रो। कोही केटी देख्यो भने कम्ती राम्रो, हाम्रो आँगी कति राम्रो भनिदिन्छ, यो त बिचरो यत्रो भुँडी भएको नै कम्मर छिनेको भनिदिन्छ हामीले। दर्शकबिन्दु यही हो लोकगीत, यही हो मिलन लामाले गाउने गीत। मैले यहाँ चाहिँ भट्ट्याएर जिब्रो पातलो बनाएर नहुने कुरा बोल्नु पनि आवश्यक छैन, तर आज तपाईँ हामी भेट हुँदा यस्तो रमाइलो लाग्यो, तिहारको बिचमा, दसैँ र तिहारको बिचमा मेरो चिताउने साथीहरू पनि आउनु भएको छ, राजु रौनी आर इज हियर, एभ्रीबडी इज हियर, मेरो लागि सबै नेपाली आफ्नो, सबै दाजुभाइ आफ्नो भन्दै भन्दै एउटा गीत अगाडि सार्छु, अब यो लाइभ बाजालाई एकछिन राखेर, थ्याङ्क यू भेरी मच। आज म जस्तै गोम्बु शेर्पाले अनौठो पार्यो यहाँ, उहाँले वास्तवमा सेब्रो गाउने मान्छेले आज अर्कै खा सुबी गाउनु भयो, मलाई पनि एउटा ब्लेम छ, एउटा भनाइ छ, एउटा आरोप छ, मिलन लामा तामाङ भएर सेलो गाउँदैन किन, हो म मधेसमा जन्मेँ, थारू भाषा मस्त आउँछ के गर्ने, तपाईँहरूको बच्चाहरू पनि अमेरिका जन्मिने बच्चाहरू मैले देखेको छु, बोस्टनमा म अस्ति युके थिएँ एक ठाउँ गएको, नमस्ते से नमस्ते नानु हिज मिलन लामा इज भेरी पपुलर सिङ्गर अफ नेपाल भन्यो, नमस्ते भन आई डोन्ट केयर भने बच्चा त्यो दिन आउला यहाँ, अहिले तपाईँहरूको बच्चाहरूले सेलो गाउँदैन, जस्टिन बिबरको गीत गाउँछ, हाम्रो पालामा बब मार्ली भन्ने कुरा हुन्थ्यो होइन, यस्तै हो, तर हेर्दा म यसो हेर्दा चाइनिज जस्तो, कता कता कोरियन जस्तो पनि, कता कता ज्यापानिज जस्तो पनि, अनि कता कता भियतनामी जस्तो पनि, तर हुँ म नेपाली किन, आई वर दौरा सुरुवाल, आई सिङ अ नेपाली फोक सिङ सङ होइन,
त्यही गर्दा म नेपाली हुँ, कोही क्षेत्री बाहुन हुनुहुन्छ, कोही पाकिस्तानी जस्तो पनि देख्छ, कोही इन्डियन जस्तो देख्छ, जस्तै ह्याम्पी घोष सी इज लुक्स लाइक बङ्गाली है, एक्चुली सी इज बङ्गाली आई थिङ्क एनी वे बट युआर नेपाल राइट. त्यसरी वाइ युआर नेपाली, यु वेयर गुन्यु छोलो, यु टक नेपाली, यु सिङ नेपाली सङ. त्यसैले हामीले आफ्नो बच्चा बच्चीलाई यस्तो कार्यक्रममा ल्याउनुपर्छ. आउनु त मन गर्दैन, तर हामीलाई चिन्ने यो ठाउँमा ओबामा कहाँबाट आएको भन्छ, केन्याबाट आएको भन्छ नि, भोलि त हाम्रो मान्छे पनि कुनै काउन्टीको त अध्यक्ष हुनसक्छ नि. इन्द्र लामा फ्रम वेयर हिज फ्रम नेपाल भन्ने दिन आओस् भन्न चाहन्छु. अनि हामीले आफ्नो संस्कृति कल्चर भुल्नु हुँदैन, दिनुपर्छ दिनुपर्छ, जतिसम्म बच्चाले एक्सेप्ट गर् तर पुस गर्नु हुँदैन भन्दै म एउटा यही बारेमा एउटा गीत छ र यो जमन खासमा मैले बनाएको युकेको लागि. त्यो गीत मैले वचन दिएको सुमन भाइले गाउनुहोस् भनेर, उहाँले यता पनि गाउनु भएछ. गयो जोबन युकेको सहरमा, अब म अमेरिका गएपछि यो गीत उहाँले गाउने हो. यसको शब्द सङ्गीत मेरो आफ्नै, तर यो भाइ गीत चाहिँ सुमनको लागि बनेको गीत हो, किनभने ऊ चाहिँ अमेरिका बस्दैछ. म तपाईँसँग अलिक कुरा धेरै गरिरहेको छु, झ्याउ नमान्नु होला, किनभने गीत त मेरो तपाईँले क्यासेट सुने पनि यहाँ जसवटा सिडी ल्याएको छ जस्ट 100 pieces दे तपाईँले किन्ने नै हो. यदि मिनल लामा नेपाल जाओस् भन्नु चाहनुहुन्छ, यो क्यासेट किन्नै पर्छ. होइन भने यहाँ त बाटो धेरै छ, म पनि वकिलहरू चिनेको छु, म्याम्पी घोषणा समातेर ग्रिन कार्ड भर्नु धेर लाग्थ्यो, तर आई वान्ट टु गो नेपाल दिस टाइम, खुल्ला जान चाहन्छु. त्यसैले यो सिडी किन्नुहोस् 10 rupees मात्रै, थप्न मिल्छ. त्यसैले गीत त त्यो सिडी सुने पनि सक्नु सुन्न सक्नु, तर मेरो कुरा सुन्नुहोस् भनेको पो त, यसको लागि आउन चाहन्थे, आए मनको कुरा भनेको. यदि कोही कलाकारले नो आई गो डिसन द्याट भन्यो भने त्यो नौटङ्की हो, त्यो फेक कुरा हो. तर म दुःखबाट आएको कलाकार हुँ, गाउँको कलाकार हुँ, मलाई यो सिडी बेच्नै पर्छ मैले, किनभने अर्को अर्को एल्बम मैले गर्नु छ. द्याट्स वाइ ओके. अब तपाईँहरूको बिचमा त्यही युकेको लागि बनेको गीत तपाईँहरूसँग पनि मिल्न सक्छ. युके कसको लागि बन्यो भने, नेपालमा गएर रिटायर्ड लाइफ बिताइसकेको मान्छेहरू पनि भिसा दिएपछि युके आएपछि उहाँको लागि बनेको गीत हो. गयो जो भन युकेको सहरमा धेरै पैसा कमाउने रहरमा जङ्गो भाइ. ओके, दिस इज फर्स्ट नम्बर लोकगीत है, पश्चिमको गीत छ, पछि म पनि सुन्नुहोस् है यो गीत. सुन्दै जाने गीत पछि नाच्ने गीत गाउँदैछ.
हिजो सुत्नु गएको रातहरू सुत्नु भयो मार्दिनु चितवनको वाक्य घुर्छ त्यस्तो घुर्ने रहेछ. अनि बुढापाकाले भन्थ्यो के दिउँसो त टाई लाएर हिँड्छ ए सेट छरेर हिँड्छ लोग्ने मान्छे चिन्नु चाहिँ राति रे क्या ट्याक्क गाडी चढेर हिँडेछ राति आयो रातभरि घुर्छ कि न चाड खाएर आएर सहिन्छ झगडा गर्छ कि लोग्ने मान्छे हेर्नु र चिन्नु राति रे अनि आइमे चिन्नु बेलुका 11 बजीसम्म मेकअप लगाएर बस्छ सुत्ने बेलामा मेकअप हुन्छ नि यो निशा सुधार बिहान 6 बजेहरू मान्छे डराउँछ मेरो बहिनी हो भन्नु भएको यसको यो आँखी भइ छैन त्यो सिसा कलाउँदै भयो त्यो सिसा कलाउनु पाउने रहेछ क्या त्यसले आँखी भाउ पनि बनाउन मिल्ने अब परेला त छँदैछ नि परेला पनि त्यो अर्को परेला थप्ने यति लामो फेर्ला हेर्नु है अनि कपाल त्यो कहाँ त्यस्तो हो त यसो कपाल त बन्द जाने मेरो साइज त्यो एउटा रड भन्ने हुन्छ रड हाम्रो त घर बनाउने रड पनि थाहा छ होइन त्यसले चिया पिया छ ताने छ अघि मैले 7 बजे फोन गरेर दाइ म कपाल तान्दैछु भनेर अनि यसको टाउको नदुख्यो अरूको दुख्छ परिवार मात्रै हो
Oh,
को दिन रंग माया जलमा डूबे मचुर लम्मा
सम्बन्ध